नमस्कार, म विजय पौडेल। न्यूज गृह एनालाइसिस एनजिएमा तपाईहरुलाई स्वागत छ। 8 वर्ष पुरानो बलात्कार प्रकरणमा राज्य गम्भीर भएको छ। नेपाल प्रहरीले छानबिन समिति नै बनाएर अगाडि बढेको छ। यसैगरी अभियुक्त मनोज पाण्डेलाई पक्राउ समेत गरिसकेको छ। सडक, सदन, प्रहरी, प्रशासन सबै तातेका बेला अब उनले न्याय पाउँछिन् भनेर आशा गर्न सकिन्छ। तर न्यायको बाटो एकदमै लामो र झन्झटिलो छ। अझ यो बाटो तय गर्दा धेरै किसिमका तगाराहरू पनि सामना गर्नुपर्ने हुन सक्छ। यसकारण अहिले उनलाई परिवार, समाज, प्रहरी, प्रशासन एवं कानुनको दह्रो साथ चाहिएको छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। अहिले अर्को विषय फेरि उठेको छ। प्रभावित युवतीको विषयलाई लिएर छोरी मान्छेको मुभमेन्ट अर्थात् हिँडडुलमै प्रतिबन्ध लगाउने यो विषय भने जहिले पनि उठ्ने गरेको छ। यस्तो बेलामा तर आफू वा आफ्ना छोराहरूलाई नियन्त्रण गर्न नसक्ने अनि छोरीहरूको मुभमेन्टमा नियन्त्रणको कुरा गर्ने विषय नेपाली शब्दमा भन्दा पाखण्ड मात्र हो। आउनुस् आज यो विषयमा पनि एनालाइसिस गरौँ। एनजिए को सुरुवात गरौँ आजका हाइलाइट्सबाट। मनोज पाण्डेले कुनै पनि हालतमा छुट नपाउने कानुनविदको भनाई। सर्वोच्चको नजिर र अपराधको प्रकृतिका कारण उनीमाथि कारबाही हुने तर्क। मनोज पाण्डेलाई दुईवटा मुद्दा लाग्ने। जबरजस्ती करणी र मानव बेचबिखन तथा ओसार पसार कसुरमा मुद्दा चलाउन सकिने। बालनको उदय पुराना दलहरूसँगको फ्रस्ट्रेसन मात्र नरहेको विश्लेषकहरूको भनाई। उनको विजन र अध्ययनप्रति मतदाता आकर्षित भएको तर्क। सिराहामा धारिलो हतियार प्रयोग गरी बाबु छोराको हत्या। घटनाबारे अध्ययन भइरहेकाले तत्काल केही बताउन नमिल्ने प्रहरीको भनाई। भ्यू टावरमा पैसा खेर फाल्ने प्रवृत्तिको सर्वत्र विरोध भए पनि ओलीको भ्यू टावर मोह कायमै। गाउँ गाउँमा बनेका भ्यू टावरलाई फ्रान्सको आइफल टावरसँग तुलना गर्दै भने के त्यो बनाउने मूर्ख थिए? युईएफए च्याम्पियन्स लिगको अन्तिम दिन उपाधि विजेता शीर्ष 4 र रेलिगेसनको टुङ्गो आज मात्र लाग्ने। पछिल्लो 10 वर्षमा पहिलो पटक यस्तो। भारत र बंगलादेशमा बाढी पहिरोमा परि कैयौंको मृत्यु, लाखौं मानिस बिचल्लीमा। महिला माथिको बलात्कार अमानवीय अपराध हो। यो अपराध गर्नलाई कुनै पनि बहानामा छाड्नु हुँदैन। चाहे त्यो आफन्त होस्, चाहे त्यो पहुँचवाला होस्, चाहे त्यो पैसावाला होस्, चाहे त्यो आफ्नो पार्टीको कार्यकर्ता नै किन नहोस्, अथवा यस्तै यस्तै चाहे जोसुकै जेसुकै किन नहोस्। अझ अघिल्लो पल शाह प्रकरणमा हदम्यादको विषयलाई लिएर विरोध गर्नेहरू अहिले हदम्याद बढाउनुपर्छ भनेर बोलिराखेको पनि पाइन्छ। पल शाहको मुद्दामा प्रभावितको तर्फबाट बहस गर्नुभएका अधिवक्ता राधिका खतिवडाले यसै विषयलाई इङ्गित गर्दै सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँ के लेख्नुहुन्छ भने केही समय पहिले यिनै मानिस हुन् जो पल शाहलाई रिहा गर, बलात्कार सम्बन्धी कानुनमा हदम्याद बढी भयो भन्थे। अहिले यिनै मानिस हुन् बलात्कारीलाई फाँसी दे, हदम्याद कम भो भन्दैछन्। सबै पीडितले कानुनी उपचार पाउनुपर्छ, कानुनको गलत व्याख्या नगरौं उहाँले लेख्नु भएको छ। यस्तै विचारहरू आज सामाजिक सञ्जालमा जताततै छ। प्रभावितको पक्षमा प्रदर्शन गरिरहेकाहरू पनि हदम्यादको विषयले कसैले न्याय पाउन नहुने अवस्था आउन नहुने तर्क गर्छन्। यसैबीच नेपाल विद्यार्थी संघले पनि बलात्कार मुद्दामा हदम्याद हुन नहुने भन्दै कानुनमा संशोधनको माग गर्दै नेपाल सरकारको कानुन मन्त्रीलाई निवासमै पुगेर ज्ञापन पत्र समेत बुझाएको छ। विज्ञप्तिमा के भनिएको छ भने बलात्कार आफैमा जघन्य अपराध हो। बलात्कारले पीडितलाई शारीरिक मात्र होइन, मनोवैज्ञानिक र मानसिक रूपमा धेरै दीर्घकालीन असरहरू उत्पन्न गराइरहेको हुन्छ। तर नेपालमा बलात्कार सम्बन्धी कानुन हेर्ने हो भने बलात्कार विरुद्ध मुद्दा दर्ता गर्ने हदम्याद 1 वर्ष मात्रै रहेको व्यवस्थाले धेरै प्रभावितहरू न्याय खोज्नबाटै वञ्चित हुनु परिरहेको छ।
हदम्याद सम्बन्धी व्यवस्था न्यायपूर्ण नरहेको हाम्रो ठहर छ, नेभिसनको विज्ञप्तिमा भनिएको छ। हदम्याद भन्दा जुन बलात्कार जस्तो जघन्य अपराधको जुन 1 वर्षको हदम्याद छ त्यसको लागि चाहिँ हामीले त्यो चाहिँ तपाईँको संशोधन गर्नको लागि हामीले कानुन मन्त्रीजीको हाम्रो निवासमा आज हामीले टाइम लिएर चाहिँ उहाँले जुन बलात्कार जस्तो जुन जघन्य अपराधको चाहिँ तपाईँको हदम्याद हुनुहुन्न भनेर त्यसको निम्ति चाहिँ हामी ज्ञापन पत्र बुझाउने र त्यो सँगसँगै हामीले चाहिँ जुन समाजमा विभिन्न खालको महिलाहरूको तपाईँको चाहिँ हिंसादेखि बलात्कारहरू घटनाहरू यो एउटा घटना यो एउटा पात्र जस्तो मात्र हो, तर विभिन्न खालको घटनाहरू आइरहेको छन् र त्यो बलात्कार सम्बन्धीको तपाईँ घटना हुँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अदालतबाट चाहिँ फास्ट ट्र्याकको रूपमा चाहिँ प्रोसिडियरमा अगाडि बढाएर चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ पनि हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ कानुन मन्त्री मार्फत चाहिँ ध्यान आकर्षण गर्नको निम्ति हामी आज यहाँ जम्मा भएको छौँ। यो कुराले के देखाउँछ भने नेपालमा यस्ता किसिमका बलात्कार सम्बन्धी कुनै पनि घटनाहरू हुँदा तत्काल सडकमा जागरुक युवाहरू र सचेत नेपालीहरू बाहिर निस्किने गरेका छन् स्वतः स्फूर्त रूपमा। र यही बेलामा धेरै किसिमका विज्ञप्ति पनि आउँछन्। अस्ति पनि हामीले प्रधानमन्त्री पत्नी आर्जु देउबाको विज्ञप्तिका बारेमा कुरा गरेका थियौँ। आज फेरि नेभिसनको विज्ञप्ति आएको छ, भोलि अर्कोको विज्ञप्ति आउँछ। सबैले साथ दिने कुरा पनि गर्नेछन्, तर यो कुराले मात्रै कसैले न्याय पाउनेवाला छैन। हुन्छ के, काम के गरिन्छ, त्यो विषयले न्याय पाउने र नपाउने कुराको तर्क गर्दछ। अहिलेको यो घटनामा राम्रो पक्ष भन्ने हो भने संसद, सरकार, प्रहरी जिम्मेवार भएर छानबिनलाई अगाडि बढाएको छ। र भएको के छ भने छानबिन समिति बनेर अभियुक्तलाई पक्राउ पनि गरिसकिएको छ। अब यो छानबिन समितिले प्रतिवेदन कस्तो दिन्छ, उनलाई कुन किसिमको कानुन अन्तर्गत सजाय गरिन्छ, यी सवालहरू तमाम छन्। विगतमा पनि निर्मला पन्तको घटनामा यस्ता धेरै छानबिन समितिहरू बने, धेरै प्रतिवेदन आए, तर केले हो कुनै पनि सरकारले अहिलेसम्म अपराधी पक्राउ गर्न सकेको छैन। यसकारण यहाँ भन्न के खोजिएको हो भने विज्ञप्ति निकालौँ ठिक छ, सडकमा बोलौँ ठिक छ, आवाज उठाउँ ठिक छ, तर गर्ने काम पनि गरौँ। सडकले राम्रोसँग आवाज उठाएको छ, जसलाई मान्न संसद बाध्य भएको छ, सरकार बाध्य भएको छ र प्रहरी बाध्य भएको छ। अब बल प्रहरीको कोर्टमा, प्रधानमन्त्रीको कोर्टमा अर्थात् सरकारको कोर्टमा अनि संसदको कोर्टमा छ। नागरिक निहालेर बसिरहेका छन् कस्तो किसिमको सजाय हुन्छ मनोज पाण्डेलाई भनेर। अब यसै विषयमा सडक तातेको पनि कुरा गरौँ। बलात्कारी विरुद्ध नेपाली युवा युवती सबै एकजुट हुने र अपराधीलाई सजायको माग गर्दै दबाब दिने कार्य पछिल्लो समयमा बढ्दै गएको छ। तर अवस्था कस्तो छ भने यति दबाब नदिएसम्म राज्यले सुन्दा पनि सुन्दैन। झन् पछिल्लो मुद्दामा घटना भएको लामो समय भएको भन्दै अभियुक्तले छुट पाउने अवस्था आएपछि सडकमा आवाज झन् चर्को गरी उठेको हो। नेपालको नागरिकलाई पाउनुपर्ने स्वतन्त्रताको विषयहरू, अधिकारको विषयवस्तुहरू, मानवीयताको विषयवस्तुका कुराहरू हुन्छन्। त्यही सन्दर्भमा बनेको यो नेपालको संविधान हो। संविधान संशोधन पनि हुनुपर्ने अवस्था हुनसक्छ। तर अहिलेको अवस्थामा यहाँ सर्वत्र ठाउँमा चाहिँ के सुनिन्छ भने हदम्याद सकिसक्यो भन्ने कुरा सकिन्छ। एउटा नारी, महिला, आमा, दिदीबहिनी, हाम्रो नेपाली दाजुभाइ भनौँ, एक किसिमको चाहिँ आमा दिदीबहिनीहरूलाई एउटा कुनै पात्र व्यक्तिले बलात्कार गर्छ अनि हाम्रो नेपाल सरकारको कानुनले चाहिँ अहिले कानुनको दायरामा त्यो समय अवधिभित्रमा चाहिँ कुनै पनि कारबाही गर्न सक्ने अवस्था भएन भन्ने खालको जुन कानुन हुन्छ भने यो कानुन पनि हाम्रो नेपालीहरूलाई स्वीकार योग्य हुन सक्दैन। कानुनले कसरी लिएर आउँछ, कानुन फेलियर हुने, गरी प्रशासन फेलियर हुने होइन, उहाँहरू फेलियर हुने आफूसँग चाहिँ पुग्नु पऱ्यो, कानुनको ढोका चाहिँ पाउनु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। त्यही भएर अर्किनेबाट सुन्दर बन्द गरिदिनु अब होइन, हामीसँग त्यो पावर छ
तपाईँहरू मिडियाहरू राखेको तोचाउने हुनुहुन्छ, तपाईँहरूले आज बजाएको कुरा संसदमा बोल्नुपर्ने हुन्छ। हिजो बालवटाले भनेको कुरा हिजो गभर्नमेन्ट तपाईँले बोल्नु पऱ्यो नि होइन, त्यो पावर तपाईँहरूसँग छ नि त, त्यो पावर चाहिँ कहिले फेरि ल्याएर आएर योचोटि चाहिँ सुस्मितालाई निभाएर उसले न्याय पाउने हक अधिकार चाहिँ। अब सवाल उठ्छ, मनोज पाण्डेलाई कुन कानुन अन्तर्गत सजाय हुन्छ त? फौजदारी अपराध संहिताको जबरजस्ती करणी सम्बन्धी महलको दफा 219 मा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा जबरजस्ती करणी गरेको ठहर्ने उल्लेख छ। यसै गरी सोही कानुनले जबरजस्ती करणी गर्ने व्यक्तिलाई अवस्था हेरी जन्म कैददेखि कम्तीमा 7 वर्षसम्मको सजाय तोकेको छ। यसरी जबरजस्ती करणी भएमा उजुरी गर्ने हदब्याद भने हाडनाता करणीमा जहिले पनि गर्न पाइने व्यवस्था छ भने अन्य जबरजस्ती करणीमा अपराध भएको मितिले 1 वर्षभित्रमा उजुरी गरिसक्नुपर्ने उल्लेख छ। अहिले 8 वर्ष अघिको बलात्कार घटना सार्वजनिक भएपछि यही 1 वर्षभित्र उजुरी गर्नुपर्ने प्राविधिक व्यवस्था पेचिलो भएको छ। बलात्कार भएको भनिएको प्रभावितको कुरा सुन्ने हो भने उनको शारीरिक, मानसिक एवं सामाजिक कारणले पनि उनी 1 वर्षभित्र उजुरी गर्न आउने सक्ने अवस्था नै छैन। त्यसो भए के त उसले कानुनको प्राविधिक हदम्याद कटाएकै कारण न्याय नपाउने हो त? यो प्रश्न अहिले उठेको छ। पल शाह प्रकरणको जबरजस्ती करणी मुद्दामा प्रभावितको तर्फबाट वकालत गर्नुभएकी अधिवक्ता राधिका खतिवडा हदम्याद संशोधनको विषयमा बहस पीडितलाई केन्द्रित गरी कानुन संशोधन भइहाले पनि निजको हकमा जबरजस्ती करणीको कानुन अन्तर्गत न्याय पाउने सम्भावना कम रहेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, कानुन संशोधन विधायिका संसदको विषय हो। यदि संसदले कानुन संशोधन गर्न चाहेमा संशोधन पनि हुन्छ, नहुने कुरै हुँदैन। तर प्रभावितलाई केन्द्रित गरेर कानुन संशोधन भए तापनि उसको हकमा न्यायका लागि नयाँ कानुनले बोल्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने वर्तमान संविधानको मातहतमा जारी भएका जुनसुकै कानुनहरू न भूत प्रभावी हुन्छन्। अधिवक्ता खतिवडा भन्नुहुन्छ, यसकारण कानुन संशोधन भए पनि अरू नयाँ पीडितहरूले वा अब पछि आउने मुद्दाहरूमा संशोधित कानुनले काम गर्नेछ। तर वर्तमान प्रभावितको हकमा भने संशोधित कानुनले काम गर्न सक्दैन। त्यसो भए के त उनले न्याय नै पाउँदिनन् भन्ने हाम्रो प्रश्नमा अधिवक्ता खतिवडा न्याय पाउने नयाँ बाटो सुझाउनुहुन्छ। उहाँका अनुसार वर्तमान बलात्कार केसको पीडितको हकमा मानव बेचबिखन तथा ओसार पोसार, शरीर अपहरण बन्धक तथा अपराध भनेर मुद्दा बनाएर अगाडि बढ्न सकिन्छ। मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी ऐन 2064 को दफा 4 को उपदफा 2 खमा शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाई फकाई, प्रलोभनमा पारी, झुक्क्याई, जालसाज गरी, जबरजस्ती गरी, करकापमा पारी, शरीर बन्धक राखी, बेहोस पारी आफूसँग राख्नु वा नियन्त्रणमा लिनुलाई मानव बेचबिखन तथा ओसार पोसार भनेर व्याख्या गरिएको छ। यसकारण अहिलेको मुद्दामा यो कानुन आकर्षित हुन सक्ने अधिवक्ता खतिवडाको तर्क छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक किशोरीले आफूमाथि जबरजस्ती करणी भएको खुलासा गरेपछि वर्तमान मुद्दा बाहिर आएको हो। गत बुधबार सामाजिक सञ्जाल टिकटकमा भिडियो क्लिप सार्वजनिक गर्ने उनले आफूलाई कार्यक्रमका आयोजकले जबरजस्ती करणी गरेको खुलाएकी थिइन्। सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गरेकी ती युवतीका लागि न्यायको माग गर्दै दिनहुँ प्रदर्शन हुन थालेपछि सरकार र संसदले यो विषयलाई गम्भीर रूपमा लिएको हो। नेपाल प्रहरीले यस विषयमा छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक वसन्तबहादुर कुँवरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति नै बनाएको छ। यसै गरी सो समितिले अभियुक्त मनोज पाण्डेलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको छ। नेपाल प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल प्रहरीले पीडित र अभिभावकको सम्पर्कमा रही आवश्यक परामर्श गर्नुका साथै पीडित महिला र घटना सम्बन्धमा आवश्यक जानकारी लिने र थप अनुसन्धान गर्ने कार्य गरिरहेको छ। आशा गरौँ अनुसन्धान सकारात्मक पक्षमा नै जानेछ र प्रभावितले न्याय पाउनेछिन्। यहाँ प्रभावितको अवस्थालाई पनि एकचोटि भन्नु उचित हुन्छ। उनीमाथि जबरजस्ती करणी त भएको छ नै, जबरजस्ती करणी गर्नु अघि लट्ठ्याउने औषधि खुवाइएको छ।
त्यसपछि उनलाई लठ्याएर शरीर बन्धकमा राख्ने अवस्थामा पुर्याएर जबरजस्ती गरिएको छ। त्यति मात्रले नपुगेर उनको भिडियो खिचेर उनलाई ब्ल्याकमेलिङ गर्दै फेरि पटक पटक जबरजस्ती करणी गरिएको छ। यसमा धेरैवटा कानुनहरू आकर्षित हुन्छन्, त्यसकारण कुनै न कुनै कानुनले त मनोज पाण्डेलाई समात्छ र कारबाही गर्छ। हामीले यी कानुनहरूलाई मिहिन रूपमा केलाउने हो भने यो अवस्था देख्न सक्छौँ। आउनुहोस् यो बलात्कार सम्बन्धी कानुन र हदम्यादको थप एनालाइसिस गरौँ। यसलाई एनालाइसिस गर्न आज हामीसँग हुनुहुन्छ अधिवक्ता शर्मिला श्रेष्ठ। बलात्कारको घटना अहिले जति पनि बाहिर आइराखेको छ त्यो एउटा त प्रतिनिधि घटनाहरू मात्रै हो। यस्ता घटनाहरू नेपालमा धेरै भएका छन् भन्ने कुरा हामीले प्रहरी प्रधान कार्यालयको प्रतिवेदनबाट पनि बुझिन्छ हैन। भर्खरै मात्र लास्ट इयर मात्र प्रतिवेदन हेर्ने हो भने प्रत्येक दिन चाहिँ 7 देखि 10 वटासम्म चाहिँ बलात्कारका घटना अथवा जबरजस्ती करणीका घटनाहरू चाहिँ घट्ने गरेको छ। यो त भयो खालि रजिस्टर भएका अदालतसम्म अथवा प्रहरीसम्म चाहिँ आउन सकेका व्यक्तिहरूबाट मात्रै। अब यसरी आउन नसकेका मुद्दाहरू त कति छ भन्ने कुरा भर्खरै आएको घटनाहरूबाट पनि हामीले सुनेका छौँ। 6 वर्ष अगाडि हैन एउटा इन्टरटेनमेन्ट सेक्टरमा जुन सुस्मिता रेग्मीज्यूलाई भएको घटनाहरूबाट पनि भन्न सकिन्छ। त्यसरी पब्लिक रूपमा बोल्न सक्ने महिला जसरी कि मिस नेपाल कन्टेस्टमा पहिलो रनरअप भएका महिलालाई पनि यो घटना बाहिर ल्याउन गाह्रो रहेछ भन्ने कुरा चाहिँ त्यो एउटा उदाहरणको रूपमा रहेको छ। त्यही कारणले कुनै पनि विषयमा हडम्याद हुनु आफैमा नराम्रो विषय होइन। त्यो न्यायिक सुनिश्चितताका लागि, अराजकता नहुनको लागि र समयमै न्याय दिनको लागि राम्रो कुरा हो। तर हरेक विषयमा चाहिँ हडम्यादै हुनुपर्छ र हडम्यादकै कारणले चाहिँ मुद्दा अगाडि चल्नुहुन्न भन्ने कुरा चाहिँ जायज कुरा होइन र न्यायिक सङ्गत कुरा पनि होइन। किन त भन्दाखेरि कुनै पनि व्यक्तिले न्यायमा पहुँच हुनु र म पीडित भनेर उसले घोषणा गरिसकेपछि, म पीडित भनेर आइसकेपछि चाहिँ उसले न्यायिक निकायबाट कानुनी प्रक्रियागत रूपमा जान पाउने उसको मौलिक अधिकार हो भने फेयर ट्रायलको प्रिन्सिपल पनि हो, स्वच्छ सुनवाईको प्रिन्सिपल पनि हो। र अब बलात्कार जस्तो जघन्य हैन प्रकारको अपराधमा, मानवीयता विरुद्धको अपराधमा हैन सामाजिक मर्यादा विरुद्धको अपराध भन्छु म। यो बलात्कारको घटनालाई महिलासँग मात्र जोडिएर हेर्दिनँ, सामाजिक मर्यादा विपरीतको राष्ट्रको रोगको रूपमा म हेर्छु हैन। यस्तो किसिमको अपराधमा चाहिँ राज्यले हडम्यादको कुरालाई चाहिँ लिमिट गरेर मुद्दालाई अगाडि बढाउनबाट चाहिँ रोक्न पाइँदैन। र अहिले हेर्दाखेरि चाहिँ के भइसकेको छ भने राज्य संवेदनशील भएको देखिन्छ अहिलेसम्मको स्थिति हेर्दा है। किनभने छानबिन समिति पनि गठन गरेको छ, संसदमा पनि यो आवाज उठेको छ। त्यसपछि गएर अभियुक्त जो थियो उनलाई पक्राउ पनि गरिसकेको अवस्था छ र छानबिन अगाडि बढिरहेको छ। अब थप के हुन्छ भन्ने विषयमा चाहिँ फेरि चनाखो भएर हेर्नुपर्ने अवस्था छ, किनकि यस्तो छानबिन समिति बन्दैमा पनि निर्मलाले न्याय पाएकी छैनन् अहिलेसम्म, त्यो खालको अवस्था छ। तर अब मलाई बताइदिनुहोस् त, अब मनोज पाण्डेले कस्तो सजाय पाउँछन्? अब एउटा कुरा जुन अघिकै मैले थोरै कन्टिन्यू गर्ने हो भने हाम्रो अदालतले पनि हडम्यादको बारेमा चाहिँ जबरजस्ती करणी अथवा बलात्कार जस्तो मुद्दामा चाहिँ हडम्याद जस्तो परम्परागत अथवा प्राविधिक चिजलाई मात्रै आधार बनाएर मुद्दा अगाडि बढाउनुबाट रोक्न हुँदैन र मुद्दालाई अगाडि बढाउनु पर्छ भन्ने कुरा 2073 सालमा म तपाईँलाई थोरै पढेर पनि सुन्छु, जो अहिलेको लागि चाहिँ उपयोगी पनि हुन सक्छ र फेरि यो मुद्दालाई बलात्कारको किसिमले मात्र हेर्ने कि अन्य अपराधको रूपमा पनि हेर्न सकिन्छ भन्ने कुरा पनि छलफल हुन जरुरी छ। अहिले जुन चाहिँ 2073 सालमा हाम्रो सर्वोच्च अदालतबाट फैसला भएको छ। अलि थोरै म पढेरै सुनाउँछु, असाध्यै राम्रो छ यो। जबरजस्ती करणी जस्तो नेपाल सरकार वादी भई चल्ने मुद्दामा पीडितको जाहेरी नै पर्छ भन्ने पनि हुँदैन। पीडितले सामाजिक लज्जा, लाग्न सक्ने लान्छना, कसुरदारको डर धाक, आफ्नो चेतना स्तर, आर्थिक सामाजिक पारिवारिक स्थिति जस्ता कारणले पनि जाहेरी दिन नसक्ने अवस्था हुँदा जाहेरी नपरी अन्य कुनै किसिमले घटनाको बारेमा थाहा जानकारी भएमा पनि प्रहरीले अनुसन्धान गरी मुद्दा अगाडि चलाउनु पर्ने भन्ने कुरा छ भने, अर्को कुरा चाहिँ यस्तो अवस्थामा जबरजस्ती करणी जस्तो मुद्दामा हडम्यादको परम्परागत मान्यतालाई कठोरताका साथ अंगीकार गरिरहनु न्यायोचित पनि नहुने भन्ने कुरा हाम्रो सर्वोच्च अदालतले बोलिसकेको छ।
अथवा के व्याख्या पनि गर्न सकिने भयो भने पहिला 35 दिनको हदम्याद थियो र 1 वर्ष 365 दिन बनाइरहँदाखेरि सर्वोच्चले यो व्याख्या गर्यो भने यहाँ पनि के बोलेको छ भने हदम्यादको परम्परागत मान्यतालाई कठोरताका साथ पछ्याइरहनु पर्ने आवश्यकता छैन भनिसकेपछि त्यो 365 दिनलाई नि कठोरताका साथ मान्नु परेन, आवश्यकता अनुसार मान्दा भयो। नभए कोही पीडित त्योभन्दा बियोन्डमा आउँछ भने पनि तिमी मुद्दा लिन चलाउन अनुसन्धान गर्न सक्छौ भन्ने व्याख्या अर्थ गर्न सक्छ भन्ने कुरा चाहिँ अदालतले व्याख्या नै गरिसकेको छ। यो चाहिँ नजिरको रूपमा र एउटा ल्यान्डमार्क जजमेन्टको रूपमा पनि लिन सकिन्छ भने त्यस्तै गरेर 2076 सालमा मात्र भर्खरै मात्र पनि एकदमै राम्रो यो चाहिँ यौनजन्य हिंसासँग नै सम्बन्धित कुरा छ। कुनै पनि व्यक्तिले चाहिँ अनुचित प्रभावमा पारेर कसैलाई पनि यौन सम्बन्ध राख्छ विथ कन्सेन्ट और विदाउट कन्सेन्ट, विथ कन्सेन्टले राख्छ भने तापनि त्यसको आर्थिक, सामाजिक, राजनैतिक र पढी हैसियत पर्पिट्रेटरको अपराध गर्ने जुन पीडकको हुन्छ आर्थिक, सामाजिक, राजनीतिक, पढी हैसियतमा चाहिँ पीडित भन्दा उच्च छ र उसले इन्फ्लुएन्स गर्न सक्ने, अनुचित प्रभावमा पार्न सक्ने अवस्था छ भने त्यसलाई पनि बलात्कार मान्नुपर्छ र त्यस विरुद्ध कारबाही चलाउनु पर्छ भन्ने कुरा राखेछ भने अब यहाँ सुस्मिता रेग्मीकै कुरा हेर्ने हो भने अनुचित प्रभावमा पार्न सक्ने आधारहरू धेरै छ। उहाँ अर्गनाइजर हो, उहाँ एउटा कन्टेस्ट हो, पढी हैसियतले, इकोनोमिक हैसियतले होला, धेरै हैसियतले होला, त्यहाँ स्वतःस्फूर्त थाहा छ होइन। त्यहाँ चाहिँ बार्गेनिङ अफ पावर चाहिँ पीडक र पीडितको बराबर देखिँदैन भने चाहिँ त्यो चाहिँ रेप हुन्छ, त्यो बलात्कारै हो भन्ने कुरा गरेको छ भने अब यसमा त म तपाईँको प्रश्नमा आउँछु, एन्सरमा आउँछु। अझ यसमा त कस्तो छ भने महिलालाई जुन सक्सेस पार्टी भनेर बोलाएको छ, बोलाइसकेपछि कोही नभएको बेलामा उसलाई चाहिँ होटेलसँग साँठगाँठ मिलाएर बेहोस हुने औषधि मिलाएर खुवाएको छ होइन। खुवाएर उसलाई चाहिँ लट्ठ पारी कोठामा लगेर उसलाई आफ्नो बसमा पारी नियन्त्रणमा राखी यौन शोषण गरेको छ र त्यही नियन्त्रणको आधारमा चाहिँ कन्टिन्यू 6 महिनासम्म उसलाई बलात्कार गरेको छ। उसले मात्र बलात्कार गरेन, उसको साथीलाई पनि इन्फ्लुएन्स गर्न खोजेको छ भनेपछि यो यौनजन्य शोषणको उद्देश्यले उसलाई नियन्त्रणमा राखी गरिएको त्यस्तो शोषण चाहिँ बेचबिखन पनि हुन्छ भनेर हाम्रो चाहिँ मानव बेचबिखन ऐनको दफा 4 खले पनि आकर्षित हुन्छ। उसलाई दुईटा मुद्दा चल्छ, बलात्कारको पनि मानव बेचबिखनको। मैले अलिकति यसलाई अलिअलि प्रश्न पार है त। त्यसो भए के भयो भन्दा सुरुमा उनलाई बोलाइसकेपछि लट्ठ्याउने केही खुवाइयो, यो एउटा अपराध हो हजुर हैन। त्यसपछि उनलाई कोठामा लगेर थुनियो, बन्धक बनाइयो, काबुमा लियो, यो अर्को अपराध हो। त्यसपछि उनलाई बलात्कार गरियो, यो अर्को अपराध हो। बलात्कार गरिसकेपछि भिडियो खिचियो, यो अर्को अपराध। त्यो भिडियोलाई लिएर ब्ल्याकमेलिङ गरेर पटक पटक फेरि बलात्कार गरियो, यौन शोषण गरियो, अर्को अपराध भयो। भनेपछि यहाँ अपराधका श्रृङ्खलाहरू भए, त्यसकारण कानुनहरू आकर्षित हुन सक्छ। एउटा जबरजस्ती करणीको महलको 365 दिनको हदम्यादको छलफल हामीले गरिसक्यौँ, त्यसमा पनि कानुनले उसलाई समात्न सक्छ। त्यो बाहेकका पनि अन्य कानुनहरू अहिले तपाईँले उल्लेख गर्नुभएको जस्तो मानव बेचबिखन तथा ओसापोसार सम्बन्धी कानुन, शरीर बन्धक सम्बन्धी कानुन लगायतका कानुनहरूले पनि मनोज पाण्डेलाई सजाय दिन सकिन्छ। त्यहाँ हदम्यादको कुरै आउँदैन किनभने त्यसमा हदम्यादको व्यवस्था पनि छैन। फेरि मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 को दफा 4(2) खले यो व्याख्या गरेको छ, त्यो सफिसियन्ट छ त्यसलाई आधार बनाउनका। जब त्यो आधार छ भने बलात्कार भएको हो भन्ने कुरा प्रुफ भइसकेपछि बलात्कारमा चाहिँ अब लिमिटेसनको कुरा आउँदैन, हदम्यादको कुरा आउँदैन भन्ने कुरा नेपालले मात्र होइन इन्डियाले पनि 2018 सन् 2018 मा 2 वर्ष अगाडि त लिमिटेसन हटाएकै छ, हदम्याद हटाएकै छ। तर त्यसमा के हुनुपर्छ त भन्दाखेरि चाहिँ कारण देखाउनु पर्छ भन्ने कुरा छ। कारण त यसमा स्पष्ट छ, डिप्रेसनमा गएको छ, कन्टिन्यू 6-7 महिनासम्म ब्ल्याकमेलिङमा भएको छ, डिप्रेसनको औषधि खाइरहेको छ, ऊ फिजिकली, मेन्टली, साइकोलोजिकली ऊ अदालतमा आउन सक्ने एबलै छैन। अहिले पनि उहाँको कुरा सुन्दा त्यही देखिन्छ भने यहाँ रिजनेबल ग्राउन्ड पनि देखिया छ कि उसलाई हदम्याद लागू नहुने कुराहरू। ओके, अब अहिलेको प्रश्न दोहोऱ्याउँछु, अब मनोज पाण्डेलाई कस्तो सजाय हुन्छ? अब उसलाई 2 प्रकारको सजाय हुन्छ म्याक्सिमम। मैले भने मानव बेचबिखन तथा नियन्त्रण ऐन होइन 2064 को दफा 4 ख दफा 4(2) ख अनुसार उसलाई सजाय हुन्छ। त्यसमा अब 7-8 वर्षको सजाय छ, कैदको सजाय छ भने यता आएर फेरि अर्को कुरा चाहिँ बलात्कारकै घटना हेर्ने हो भने त्यो बेला ऊ माइनर थियो, नाबालिका थियो, 16 वर्ष। हाम्रो मुलुकेन छन्दा पनि ऊ नाबालक हो। अहिले अपराध संहिता आउँदाखेरि पनि त्यो नाबालक हो। 18 वर्षभन्दा मुनिका बालिकालाई विथ कन्सेन्ट और विदाउट कन्सेन्ट चाहिँ अनुमति लिई वा नलिई यौन सम्बन्ध गर्यो भने चाहिँ बलात्कार हुन्छ भनेको छ। त्यहाँ कन्सेन्टको कुरा हुँदैन, बेहोस पारेर यौन शोषण गरेको छ।
निरन्तर 6 महिना र पछि पनि धम्कीहरू कुराहरू छ भने अब उसलाई चाहिँ 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा मुनिका कुनै पनि महिला अथवा बालिकालाई चाहिँ जबरजस्ती गर्छ भने 10 वर्षदेखि 12 वर्षसम्मको कैदको सजायको व्यवस्था छ र अब त्यसमा जरिवानाको कुरा क्षतिपूर्तिको कुरा मैले त जहिले पनि एडभोकेट के गर्छु वकालत के गर्छु भन्दाखेरि क्षतिपूर्तिको कुरा पनि टेक्निकल हुनुहुन्न हैन मात्र प्राविधिक हुनुहुन्न उसको आर्थिक सामाजिक र उसको स्वास्थ्यको अथवा फिजिकल एन्ड मेन्टल हेल्थलाई पनि आधार मानेर कम्पेन्सेसन तोक्नुपर्छ र उसलाई क्षतिपूर्तिको पनि व्यवस्था हुन्छ दुईटा सजाय हुन्छ बेचबिखनको बाटो पनि यहाँबाट पनि अब उनलाई न्याय दिलाउनको लागि अहिले सडक अलिकति जागरुक भएको छ हैन युवा युवती लगायत सबै अधिकार कर्मीहरू जो यस विषयमा कन्सर्न राख्नुहुन्छ उहाँहरू सडकमा दिनौ आइराख्नु भएको छ संसदले ध्यान आकर्षण गरेको छ सरकारले प्रहरी मार्फत अनुसन्धान अगाडि बढाइसकेको छ अब उनको न्याय पाउने बाटोमा कुनै तगारो छ उसले न्याय पाउने बाटोमा तगारो हुनुहुन्न भन्छु जुन तपाईले अघि उदाहरण धेरैको दिइसक्नु भएको छ निर्मलाकोदेखि लिएर थोप्रै कुराहरू छ अब के छ त भन्दाखेरि अहिले सरकारले स्वतस्फूर्त रूपमा मुद्दालाई अगाडि बढाउने कोसिस गरेको छ जस्तै राज्य पक्ष भएको मुद्दा हो सरकारवादी हुने मुद्दामा मैले हिजो अस्ति फेसबुकमा पनि लेखेका थिएँ प्रहरी पसल थापेर बस्नुहुन्न यसमा र प्रहरी चाहिँ नागरिकको पीडितको घर दैलोमा पुग्नुपर्छ अनि मात्र स्टेट पार्टी केस हुन्छ सरकारवादी केस हुन्छ नत्र भने चाहिँ पीडितलाई पर्खेर बस्ने हो भने त्यो स्टेट पार्टी केस हुँदैन त्यसको मूल्य मान्यता विपरीत हुन्छ भनेर भनेको छु सुरुमा त जाहेरी आएन भनेर त्यही जाहेरी आएको छैन भन्यो राष्ट्रिय महिला आयोगले मलाई जानकारी आएको छैन भन्यो यस्तै कुराले अल्मल्याउन खोज्दै एकदमै राष्ट्रिय महिला आयोगको त्यो विज्ञप्ति हेर्ने हो भने असाध्यै निराशाजनक छ अब कति मात्र खण्डन गर्न साथी यो त्यो प्लेटफर्म पनि नहुन सक्छ एप्रोप्रिएट त्यही कारणले चाहिँ अब तर प्रहरीले कुरेन भन्ने कुरा हामीले त्यो कुरामा सम्मान गर्नुपर्छ सरकारलाई प्रहरीको त्यो हिम्मतलाई हामीले मान्नुपर्छ यसरी नै सुरु गर्ने हो त्यही कारणले जसरी यसरी मुद्दालाई अगाडि ल्याउने जुन बसन्तबहादुर कुँवरको हैन वरिष्ठ प्रहरी उपरीक्षक उहाँको संयोजकत्वमा 5 जना सदस्य सहितको समिति बनाएको छ अब उहाँले चाहिँ 3टा कुराबाट निर्धक्क भएर चाहिँ अगाडि बढाउनुपर्छ अनुसन्धानको कुरा यो कुरा फेरि प्रुफ हुन्छ भन्ने कुरा धेरै कुराले सर्कमस्टान्सेस एभिडेन्सहरू भइसकेका छ मालविका सुब्बाकोदेखि लिएर क्यामेराम्यानकोदेखि लिएर झगडा गरेको बेलादेखिको लिएर त्यो बेला बोइज होस्टेलबाट हेरिराखेका मान्छेहरूदेखि र दुनियाँ छ यहाँ हेर्नुहोस् त्यो अब भोलि प्रमाणको कारणले साबित भएन भनेर भन्न सक्ने आधार पनि छैन म एज अ कानुनको विद्यार्थी भएर हेर्दाखेरि र लामो समयसम्म यस्तो मुद्दा हेर्दै आएको मेरो अनुभवले यो मुद्दा चाहिँ प्रमाणित हुनुपर्छ तर कहिलेकाहीँ चाहिँ टेक्निकल्ली प्राविधिक रूपमा हेल्थ रिपोर्ट भनेर बलात्कारको केसमा भनिदिन्छ नि त्यसले अड्काउँछ कि अड्काउँदैन त्यसले अड्किनु हुँदैन सर्कमस्टान्सेस एभिडेन्स भनेकै त्यही हो अहिले जुन मैले भने हैन त्यो एभिडेन्सले अहिले आएको कुराहरूबाट पनि स्पष्ट भइराखेको छ उहाँको डाक्टरसँगको निरन्तर अहिलेसम्मको भिजिट छ उहाँले डिप्रेसन मेन्टल इलको औषधिहरू खाइरहनु भएको छ हैन उहाँले उहाँकै सल्लाहबाट यो कुरा मैले बाहिर ल्याएको हो पहिला ल्याउनु सकेन भन्ने कुराहरू पनि छ मालविका सुब्बाले सरेन्डर गरेका कुराहरू पनि छ मैले मिस्टेक गरेँ भनेर उहाँको श्रीमतीलाई फोन गरेको छ त्यो बेलाको फोन रेकर्ड पनि त हुन्छ नि त अब हामीले प्रहरीलाई सिकाउनु पर्ने होइन एभिडेन्सको कुरामा उहाँहरू हामीभन्दा धेरै राम्रो अझ त नेपाल प्रहरी यस्तोमा अरूभन्दा धेरै सक्रिय छ भन्ने कुरा पनि हामीले सुन्दै आएको छ प्रहरीले चाह्यो भने यसलाई प्रमाणित गर्न सक्छ आधार प्रमाणहरू तपाईँ हाम्रो आँखामा छ भने प्रहरीको आँखामा नहुने कुरा होइन र प्रमाणित गर्न सक्छ र यो मुद्दाले बाटो लिनुपर्छ र प्रहरीले अहिले चाहिँ यस्तो राज्य विरुद्धको अपराधमा प्रहरीले 4वटा कुरामा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न भन्ने कुराहरू गर्छु कुनै प्रहरी पनि कुनै पनि इन्फ्लुएन्समा आउनुहुन्न भएन डर धाक धम्कीदेखि लिएर त्यस्तो र टेक्निकल वा लिगल टेक्निकल कारणले गर्दा जुन अघि भने परम्परागत हडम्याटको कारणले गर्दा मुद्दा अगाडि बढाउन सकिँदैन भन्ने कुरा ल्याउनु हुन्न र यसमा 2टा मुद्दा चलाउनु पर्छ यो हामीसँग धेरै पहिला उदाहरण छ 150 वर्ष कैद गरेका पनि छ 70 वर्ष 50 वर्ष रेप प्लस ट्राफिकिङमा अदालतले फैसला भएर धेरै वर्ष सजाय गरेका मुद्दाहरू छ हामीसँग त्यो उदाहरण छ भने अदालत त्यसमा जान सक्ने छ र फेरि यस्तो गम्भीर प्रकृतिको मुद्दा यो लेनदेनको मुद्दा होइन तपाईलाई यस्ता कुरामा गाँजेर बस्नको लागि त्यो छुट्टै प्रकारको मुद्दा छुट्टै हैसियतमा अगाडि लान सक्ने कानुनी व्यवस्था पनि छ नजिर पनि इस्टाब्लिस भइसकेको छ त्यही कारणले चाहिँ अब गर्नुपर्छ त्यो कुराबाट मैले भने अनड्यू इन्फ्लुएन्समा पर्नु भएन अनुचित प्रभावमा पर्नु भएन र अब प्रमाणलाई चाहिँ लोभ गर्न सक्ने वातावरण ल्याउनु भएन अनि अर्को कुरा
अब भिक्टिम र भिक्टिम साक्षीलाई चाहिँ प्रोटेक्सन गर्नु पर्यो। भिक्टिम र अहिले जति पनि साक्षीलाई कारणहरू तपाईँले भने यी कारणले गर्दाखेरि बलात्कार लगायतका यौनजन्य हिंसाका घटनाहरू बिग्रिने के अरे मुद्दाहरू बिग्रिने होस्टाइल हुने सम्भावना भएकोले यसमा चाहिँ ध्यान दिन जरुरी छ। एकदम पीडित र पीडित साक्षीलाई चाहिँ संरक्षणका कुरा गर्नुपर्छ र होस्टाइल भएको खण्डमा पनि अपराध साबित भएको अवस्था हामीसँग नजिर छ। फेरि त्यो कुरामा पनि याद गर्नुपर्छ। उनी पछि होस्टाइल भए पनि उनले अहिले जे कुरा सामाजिक सञ्जाल मार्फत रेकर्ड गरेर सार्वजनिक गराए त्यो त एकदम अकाट्य प्रमाण हो नि। सर्कमस्टान्सेस इभिडेन्स भनेकै त्यही हो होइन। पीडित होस्टाइल भए तापनि विद्यमान आधार प्रमाण कारणले यदि त्यो अपराध भएको हो भन्ने कुरा प्रहरीलाई या आधिकारिक निकायलाई लागेमा चाहिँ सरकारीवादी मुद्दामा चाहिँ होस्टाइल भएकै कारणले चाहिँ अपराध नहुने होइन भन्ने कुरा चाहिँ फैसला भएको छ। अब हामी अन्त्यतिर चाहिँ एउटा चाहिँ फेरि सामाजिक प्रश्न सोध्न चाहन्छु। जहिले पनि यस्ता घटनाहरू बाहिर आउँदाखेरि महिलामाथिको प्रतिबन्ध मुभमेन्टमा रोक लगाउने कुरा आउँछ। अहिले फेरि के भनिँदैछ भने अब यो मनोरञ्जन क्षेत्रमा आफ्नो छोरीहरू पठाउन दिनु हुँदैन थियो, उमेर नपुगी नपठाउँ भन्ने नकारात्मक चर्चाहरू बढी भइरहेको छ। हाम्रो समाजले किन जहिले पनि आफ्नो छोरालाई नियन्त्रणमा नराखेर छोरीलाई नियन्त्रणमा राख्ने कुरा गर्छ, आफ्नो छोरालाई संस्कार नसिकाएर छोरीलाई संस्कार सिकाउने कुरा गर्छ? यो अवस्था चाहिँ किन छ त? मैले चाहिँ जहिले नि के भने गर्छु भने यो सुन्दाखेरि परिवारलाई नपच्न पनि सक्छ होइन। तपाईँले चाहिँ छोरालाई यति स्वतन्त्र छोडिदियो कि यति पुरुष प्रधान यति मास्कुलिनिटी जन्माइदियो कि रेप गर्न सक्ने बनाइदियो भन्छु के म छोरालाई। त्यो यसरी जेनरल रूपमा लागू नहुन सक्छ। तर अहिलेको हाम्रो मानसिकता हाम्रो सामाजिक मानसिकता त्यही छ। हेर्नुहोस् अहिले पनि उसलाई भनिरहेछ तिमी 6 वर्षसम्म के गरेर बस्यो, बारम्बार तिमी त यौन सम्पर्क गर्थ्यौ नि भन्छौ। तर उसले यौन सम्पर्क गर्नु परेको कारण त धेरै भनिसकेको छ। एकजना पीडितले रोई भनिराखेको छ भने कसले नबुझेको भन्दाखेरि हाम्रो पुरुष प्रधान सामाजिक मूल्य मान्यता र तपाईँ हाम्रो मानसिकताले हाम्रो सोसियलाइजेसन हुर्काइ बढाइको कारणले गर्दा हो त्यो। त्यही कारणले हामी एज अ अभिभावकले चाहिँ आफ्नो छोरालाई संस्कार सिकाउनु, सभ्य मान्छे बन्न सिकाउनुस्, रेपिस्ट हुनबाट बचाउनुस्। किन तपाईँको घरमा छोरा मात्रै छैन छोरी पनि छ। जसरी तपाईँले आफ्नो छोरालाई रेपिस्ट हुन सिकाउँछ तपाईँको छिमेकीको छोरालाई पनि रेपिस्ट हुन सिकाइराखेको छ। त्यही कारणले गर्दा कुनै पनि क्षेत्र आफैमा नराम्रो होइन। चाहे मनोरञ्जन क्षेत्र होस् चाहे काम गरेर खान पाउने सबैको अधिकार छ होइन। स्वतन्त्रतापूर्वक र यो त जीवनको अधिकारसँग जोडिएको महत्त्वपूर्ण अधिकार हो। म कुनै पनि क्षेत्रमा कानुनी रूपमा काम गरेर खान पाउने मेरो अधिकार हो। यो गलत प्लेटफर्म पनि होइन। गलत प्लेटफर्म हो भने सरकारले रोक्नु पर्थ्यो। यो कारणले गलत हो भन्नु पर्थ्यो। यदि त्यसले काम गरिराखेको छ भने त्यो मान्छेभित्र सुशासन ल्याउनु पर्यो, सुधार्नु पर्यो र इम्प्युनिटी हटाउनु पर्यो। यस्ता खाले इम्प्युनिटी हटाउनुस् न। अब यसलाई कारबाही गरेर देखाउनुस् अनि इन्टरटेनमेन्ट सेक्टर पनि राम्रो हुन सक्छ। यसको अर्थ धेरै लामो समयको हिस्ट्री छ नि हामीसँग के विश्वमै छ नि होइन त। मिस पेजेन्टका कुराहरू, मोडलिङका कुराहरू, इन्टरटेनमेन्ट सेक्टरका कुराहरू नेपालमा मात्र होइन विश्वमा छन्। 1-2 वर्ष अगाडिदेखि उठिरहेको मिटुका कुराहरू सबै मनोरञ्जन क्षेत्रबाटै उठेका हुन्। त्यसकारणले कुनै पनि क्षेत्र आफैमा काम आफैमा नराम्रो हुँदैन। तपाईले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ भन्ने तपाईँ हामीले त्यसलाई सुधासुधी गर्नु पर्यो। सुधासुधी गर्नुको लागि यस्ता व्यक्तिलाई सजाय दिलाउनु पर्यो के। र अर्को चाहिँ आफ्नो घरमा सिकाउनु पर्यो, संस्कारमा हुर्काउनु पर्यो। छोरालाई संस्कारमा हुर्काउनु पर्यो, छोरीलाई डिफेन्स गर्न सिकाउनु पर्छ। सधैँ सहर बस भन्ने होइन। अनि बलात्कारबाट पीडित हुने छोरीको लाजको कुरा होइन, छोराको लाजको कुरा बनाउनु पर्यो। यो त गर्ने अपराध गर्ने। हेर्नुहोस् तपाईँको घरमा चोरी हुन्छ सामाजिक विषय हुन्छ हो कि होइन। तर तपाईँको घरमा रेप हुन्छ भने व्यक्तिगत घटना कसरी हुन्छ भने त्यो हो कि होइन। तपाईँको घरमा एउटा मोबाइल चोरी हुन्छ पुलिस आउँछ तुरन्त। तर तपाईँको घरमा रेप भयो भने व्यक्तिगत, जस्तै मालविका सुब्बाको इन्टरभ्यू पनि सुने हामीले, तिम्रो व्यक्तिगत कुरा हो भने अब उहाँको अज्ञानता हो वा स्तर अफ अन्डरस्ट्यान्डिङका कुरा हो। यी सबै कारणले मनोज पाण्डेले छुट पाउनु चाहिँ मनोज पाण्डेले कुनै पनि हालतमा छुट पाउनै हुँदैन। यो पाउनु हुँदैन भन्ने कुरा अहिलेसम्मको कुराले स्पष्ट देखाएको छ। हस्, समय दिनुभयो, धेरै धन्यवाद। एकदमै धन्यवाद विजयजी, खुसी लाग्यो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।